नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। वर्तमान संविधान सबै किसिमले पूर्ण रहेको प्रधानमन्त्री दाहालको दाबी। संविधानलाई समाजवाद अग्रसर बनाउन सकिने जिकिर। व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोगमा फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ। ठमेलबाट पक्राउ परेका खामलाई चिताउन लगिँदै। सहकारी प्रकरणको अनुसन्धानमा सघाउन गृहमन्त्रीलाई कांग्रेसको आग्रह। राष्ट्रपाका उपसभापति अर्याल र सहमहामन्त्री बुर्लाकोटीमाथि पनि छानबिन। सहमहामन्त्री कविन्द्र बुर्लाकोट। संघमा नयाँ गठबन्धनपछि प्रदेशमा खिसलो। कर्णालीमा प्रदेश सभा स्थगित। लुम्बिनी र सुदूरपश्चिमका मुख्यमन्त्रीले बिहिबार विश्वासको मत सामना गर्ने। आगामी आर्थिक वर्षको लागि 18 खर्बको बजेट सिलिङ तय। सिलिङ बढे पनि 57 अर्ब बजेट घट्ने राष्ट्रिय योजना आयोगद्वारा जानकारी। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको बताएका छन्। काठमाडौँमा आज समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रममा उनले समाजवादी धारा र प्रविधिका पार्टीहरूले जित्दै जाँदा संविधानलाई समाजवाद अग्रसर बनाउन सकिने बताएका हुन्। संविधानलाई बढी भन्दा बढी प्रगतिशील धारातिर अघि बढाउनको लागि आपसी एकतालाई सुदृढ गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरु सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमानदार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमानदार भएर केही जोखिम केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। प्रधानमन्त्री दाहालले आफूले केही जोखिम मोलेर भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको दावी गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान नहुने जिकिर गरे। यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने, यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणाली निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेछ, त्यो हेर्नुहोस् त। केही समय पहिले भएको फिलिपिन्समा चुनावको स्थिति हेर्नुहोस् त। अब हुन गइरहेको चाहिँ साउथ अफ्रिकाको राष्ट्रपतिको चुनाव हेर्नुहोस् त। हामी त्यस्तै, हाम्रो आचरण यस्तो छ। हामी जस्ता त्यस्तै खालका मान्छेहरू राष्ट्रपति भयो भने त यो देशको सबै लुटेर लगिदिन्छ। अनि कुरा उठाउनेहरूलाई गोदेर कहाँ पुर्याइदिने हो समुद्रभित्र। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बालुवाटार र संसदबाट मात्रै समाजवादी क्रान्ति सम्भव हुने नहुने बताए। हाम्रा नीतिहरूमा विकास गरौं, कार्यक्रमहरूमा विकास गरौं, संगठनहरूमा विकास गरौं, संरचनाहरूमा विकास गरौं, अनि आम जनतासँग जाने अभियानमा विकास गरौं, वर्ग संघर्षमा विकास गरौं। बिना वर्ग संघर्ष केही पनि हुनेवाला छैन। खाली बालुवाटार अथवा संसदबाट क्रान्ति हुँदैन। समाजवादी नेपाली विशेषताको समाजवाद त्यहाँबाट मात्रै आउँदैन। कमान्डर, हामीले सडक र सदन दुईटै कुरा जोड्न सक्नुपर्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक रहेको बताए। अहिलेको संविधान समाजवाद उन्मुख लेखेको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ, पुरै बाधक छ। यसलाई संशोधन गरौं। अहिलेको शासकीय स्वरूपबाट समाजवाद हुनै सक्दैन। हेरिराख्नु भएको छ, तमासा त भइरहेकै छ, हामी गरिरहेकै छौँ, हेरिराख्नु नै भएको छ। यो तमासाबाट समाजवाद हुनेवाला छैन। यो शासकीय स्वरूप बदल्नुपर्छ।
समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले अहिलेका असन्तुष्टिहरूलाई नेपाली विशेषताको समाजवादबाट मात्रै समाधान गर्न सकिने समाजवादीहरू कम्युनिस्टहरू कतातिरबाट हामी अगाडि बढ्ने, कुन चाहिँ धारालाई हामीले चाहिँ जनताको बीचमा स्थापित गर्ने, जनतालाई कसरी नेतृत्व गर्ने, यो विषयमा हाम्रो समाजवादी मोर्चाले एउटा स्पष्ट दृष्टिकोण दिएको छ कि आजका सबै समस्याको समाधान नेपाली विशेषताको समाजवादबाट सम्भव छ। संयोजक चन्दले समाजवादी मोर्चाले अस्थिरता ल्याउने नभई स्थिरतातिर देशलाई अघि बढाउने दाबी पनि गरे। माओवादी लडाकुका पूर्व डिभिजन कमान्डर कालीबहादुर खाम पक्राउ परेका छन्। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको अभियोगपछि फरार रहेका खाम काठमाडौँको ठमेलबाट पक्राउ परेका हुन्। चितवनमा मुद्दा चलिरहेकाले खामलाई चितवन पठाउन लागिएको प्रहरीले जनाएको छ। 2065 सालमा व्यापारी रामहरि श्रेष्ठको अपहरणपछि हत्या भएको थियो। 2065 जेठ 12 गते चितवनको साबिक कविलास गाउँपालिका 1 जुगेडी स्थित त्रिशुली नदी किनारमा श्रेष्ठको शव भेटिएको थियो। 2065 वैशाख 15 गते श्रेष्ठ कोटेश्वर स्थित आफ्नै घरबाट अपहरणमा परेका थिए। त्यतिबेला श्रेष्ठलाई चितवन स्थित माओवादी लडाकुको शक्तिखोर शिविरमा पुर्याइएको थियो। श्रेष्ठको घरमा जनमुक्ति सेनाको तेस्रो डिभिजनको सम्पर्क कार्यालय थियो। उक्त कार्यालयबाट 2064 चैत 14 गते 17 लाख रुपैयाँ नगद र हतियार चोरी भएको भन्दै श्रेष्ठलाई खामको समूहले अपहरण गरेको थियो। शक्तिखोर शिविरबाट मारिएका रामहरि श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठले खाम र गोविन्द बहादुर बटाला सहित विरुद्ध 2065 जेठ 8 गते किटानी जाहेरी दिएकी थिइन्। यही प्रकरणमा पक्राउ परेका बटालाले भने अदालतबाट सफाई पाएपछि रिहाई भएका थिए। जिल्ला अदालत चितवनले त्यतिबेला खाम फरार रहेको भन्दै मुद्दा मुल्तबीमा राखेको थियो। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणको अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद यादवले सहकारी प्रकरणमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएसम्म गृहमन्त्रीलाई आरोपले नछोड्ने र जिन्दगीभर लखेट्ने बताएका हुन्। सांसद यादवले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि हाम्रो नयाँ कृषि सहकारी संस्थामा हुँदा निक्षेपकर्ताको 4 करोड रुपैयाँ भन्दा बढी रकम फिर्ता नदिएको विषयमा पनि छानबिनको माग गरे। को विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। सांसद यादवले रासोपाका नेताहरूमाथि पनि निष्पक्ष छानबिन गर्न सरकारको ध्यान आकर्षण समेत गराए। सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउने कुरा नेपाली कांग्रेसको अनिवार्य शर्त भएको उनको भनाइ थियो। छानबिनले गृहमन्त्री लामिछानेलाई नै सहयोग गर्ने समेत उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रश्न उठ्दैमा आत्तिहाल्नु नपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सञ्चार माध्यममा पार्टी उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नाम पनि सहकारी प्रकरणमा मुछिएको बारेमा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै प्रश्न उठ्दैमा आत्तिन आवश्यक नरहेको जिकिर गरेका हुन्। सभापति लामिछानेले प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको जिकिर गरेका छन्। मलाई लाग्छ केही तपाईहरु हेर्नुभयो भने नि त्यहाँ एउटा क्वेशन मार्क राखेको छ। क्वेशन त सोध्न पाइहाल्यो नि, तपाईले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन। म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन। नेपाली कांग्रेसकी सांसद नगिना यादवले सहकारी प्रकरणमा नाम जोडिएका सबैले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। कांग्रेसले चाहिँ अब जुन जुन इस्यु उठ्दै जान्छ नि, उहाँ मन्त्रीज्यूहरूलाई चाहिँ नैतिकवान हुनुस् र नैतिकताको पाठ पढाउँदै आफू चाहिँ नैतिकवान हुनुस् र जुन प्रश्न उठेको छ त्यो अनुसार यहाँले राजीनामा दिनुपर्छ भन्नेतिर नै जान्छ।
फरक प्रसङ्गमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले प्रदेश सरकार केन्द्रीय सत्तारूढ गठबन्धनमा रहेका दलहरूको नेतृत्वमा बन्नु अनिवार्य भएको बताए। सबभन्दा पहिला त यो 5वटा राजनीतिक दलहरूको सहकार्यमा जुन सङ्घीय सरकार बनेको छ र स्वाभाविक रूपले त्यो सरकारले निर्माण गरेको न्यूनतम साझा कार्यक्रम लागू गर्नको लागि र दलहरूको बिचमा भएको सहमतिको स्पिरिटमा सरकारलाई सफल बनाउनको लागि एकरूपता हुनु आवश्यक छ। त्यसकारणले सबै प्रदेशमा सत्ता सहकार्य गरेका दलहरूको नेतृत्वको सरकार बन्ने कुरा अनिवार्य छ। नेपाली कांग्रेसका सांसद रामहरि खतेौडाले राजनीतिक स्थिरताको लागि समानुपातिक प्रणाली हटाएर प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको व्यवस्था गर्नुपर्ने बताए। प्रतिनिधि सभामा जुन बेलासम्म हामी समानुपातिक पद्धति राख्छौँ तबसम्म कुनै दलको बहुमत आउने लक्षण देखिएन। हाम्रो प्रस्ताव चाहिँ के छ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा अहिले ठुला सबै पार्टीहरू सहमत हौँ, संविधान संशोधन गरौँ, प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको व्यवस्था गरौँ, प्रदेशमा समानुपातिक नराखौँ, सङ्घमा राष्ट्रिय सभामा समानुपातिक राखौँ र संविधान संशोधन गरौँ। यसमा सबै पार्टीहरू जान सक्यौँ भने हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, अधिकार स्थानीय तहमा पुर्यायौँ, तर स्थिर सरकार नभएर काम गर्ने वातावरण भएन। सधैँ सत्ताका लागि मात्रै लुछाडतिरी गर्नुपर्यो, यो अन्त्य हुन्छ। सांसद खतेौडाले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा हुँदा कुनै एक राजनीतिक दलको बहुमत आउन सक्ने र स्थिर सरकार बनाउन सकिने बताए। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई नेपालले स्वीकार नगरेको बताएका छन्। प्रतिनिधि सभामा बिमस्टेक उडापत्रको प्रावधान सम्बन्धी छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उप प्रधानमन्त्री श्रेष्ठले नेपालले बिमस्टेकलाई छुट्टै क्षेत्रीय संगठनका रूपमा बुझेर त्यसबाट लाभ प्राप्त हुने गरी अगाडि बढ्न भूमिका खेल्नुपर्ने बताए। आफ्नै उद्देश्य अन्तर्गत यसमा सहभागिता जनाउने, यसलाई परिचालन गर्ने, यसलाई सक्रिय पार्ने कुरासँग हामी सहमत छौँ, तर हामीले कहिल्यै पनि सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई स्वीकार गरेका छैनौँ। त्यो होइन भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसैले यसलाई बिमस्टेकलाई छुट्टै त्यस प्रकारको क्षेत्रीय सङ्घको रूपमा बुझेर यसका उद्देश्यहरूलाई पूरा गर्ने गरी हामीले त्यसबाट समेत लाभ लिने गरी क्षेत्रीय रूपमा नै त्यसको लाभ प्राप्त हुने गरी अगाडि बढ्न हामीले भूमिका खेल्नुपर्ने आवश्यकता छ। यसअघि सो बडापत्रको प्रावधानमाथिको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय हितलाई अनुकूल हुने गरी बिमस्टेकलाई अघि बढाउन सरकार क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। हाम्रो सार्वभौमतामा आँच आउने अथवा प्रतिकूल हुने खालका प्रावधानहरू यहाँ छैनन्, त्यसैले म यसको स्वागत गर्न चाहन्छु। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व, कनेक्टिभिटी जस्ता मुद्दाहरूमा क्षेत्रीय सहकार्य गर्ने उद्देश्यले बिमस्टेक बल्ल जाग्दैछ, बिउतदैछ भनौँ। यसलाई हुर्काएर दौडाउन सक्यौँ भने नेपालको हित नै हुन्छ। यसको लागि हाम्रो गृह कार्य चाहिँ खास गरेर परराष्ट्र मन्त्रालयले यसको लागि ठोस गृह कार्य गर्नु पर्यो। सन्धिहरूमा सही गर्ने, भाग लिन जाने मात्र होइन कि त्यसबाट हामीले के बेनिफिट लिन सक्छौँ, के लिन सक्छौँ भन्ने एउटा प्लान चाहिँ हाम्रो सरकारसँग परराष्ट्र मन्त्रालयसँग हुनु पर्यो। त्यसतर्फ सरकारको ध्यान जाओस्। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व, कनेक्टिभिटी जस्ता मुद्दामा नेपाललाई फाइदा पुग्ने सांसदहरूको भनाइ थियो। सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीले जवाफ दिएपछि प्रतिनिधि सभाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको देशको प्रयास बिमस्टेक बडापत्रलाई प्रतिनिधि सभाले अनुमोदन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले स्वदेशी निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर जलविद्युत क्षेत्रमा काम गरिरहेको दावी गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले नेपालको जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी निजी क्षेत्रको संलग्नता रहेको उल्लेख गर्दै विशेष प्राथमिकता भने स्वदेशी निजी क्षेत्रलाई दिएको स्पष्ट पारेका हुन्। मन्त्री बस्नेतले नेपालको संविधानले समृद्धिका लागि निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारको भूमिकाको स्पष्ट व्यवस्था गरेकाले सोही अनुसार लगानीको व्यवस्था गरिएको पनि स्मरण गराए। दुवैको सहभागिता रहेको छ र सरकारले स्वदेशी निजी क्षेत्रलाई, प्रवर्धकहरूलाई अथवा उत्पादनकर्ताहरूलाई
फेरि विशेष प्राथमिकतामा राखेर व्यवहार गरिराखेको छ। मन्त्री बस्नेतले जलविद्युतको विकासमा नेपालले केही वर्षभित्र फड्को मार्ने दाबी समेत गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायु सेवा निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने उनले निगम सम्बन्धमा मन्त्रालयले चाल्ने हरेक कदम पारदर्शी र राष्ट्रिय हितमा केन्द्रित हुने बताएका हुन्। मन्त्री तामाङले निगमको सारभूत परिवर्तनका लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न सरकारले चाहेको जानकारी दिए। निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय रहेकोले निगम सम्बन्धमा मन्त्रालयबाट चालिने कदम पारदर्शी र राष्ट्रिय हित केन्द्रित हुनेछ र राखिने व्यवहार जानकारी गराउँदछु। मन्त्री तामाङले निगमका सम्बन्धमा लिने कुनै पनि निर्णय ढाकछोप गर्ने पर्ने कुनै कारण नरहेको स्पष्टीकरण पनि दिए। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले जलवायु अनुकूलनलाई प्राथमिकता दिएर सरकारले राष्ट्रिय अनुकूलन योजना तयार पारेर कार्यान्वयन गरिरहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै मन्त्री सुडीले जलवायु अनुकूलनलाई प्राथमिकता दिएर सन् 2050 सम्मको लागि मध्यकालीन र दीर्घकालीन रणनीति सहितको राष्ट्रिय अनुकूलन योजना तयार भई कार्यान्वयनमा रहेको बताएका हुन्। मन्त्री सुडीले अन्तर्राष्ट्रिय जलवायु संयन्त्रहरूमा पहुँच बढाई, जलवायु वित्तको प्रभाव बढाउने र पर्वतीय मुलुकहरू र हिमाली क्षेत्रमा परेको जलवायुका असरहरूसँग जोत्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। उपत्यकाभित्र चल्ने सबै किसिमका सवारीका साधनहरूबाट हुने प्रदूषण मापनको कार्यक्षेत्र समेत बागमती प्रदेश सरकार अन्तर्गतको यातायात व्यवस्था कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले सवारी साधनबाट उत्सर्जन हुने धुवाँको मापनको जिम्मेवारी प्रत्यक्ष रूपमा संघीय वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दैन। मन्त्री सुडीले सरकारले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य सहितको दीर्घकालीन रणनीति लागू गरेको पनि जानकारी दिए। सरकारले विभिन्न मुलुक तथा विकास साझेदारसँग समन्वय गरी जलवायु अनुकूलन तथा न्यूनीकरणका आयोजनाहरू सञ्चालन गरिरहेको पनि उनको भनाइ थियो। मन्त्री सुडीले वातावरण व्यवस्थापनका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरबाट आउने वित्तमा कमी नहुने विश्वास व्यक्त गरे। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले बिहिबार बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले 22 गते बिहिबार संसद अधिवेशन बोलाउने निर्णय गरेको हो। मुख्यमन्त्री डेली बहादुर चौधरीले विश्वासको मत प्रयोजनको लागि अधिवेशन आह्वान गरेका हुन्। लुम्बिनी प्रदेशका गृहमन्त्री एवं सरकारका प्रवक्ता सन्तोष कुमार पाण्डेले बिहिबार दिउँसो 4 बजे बैठक बोलाउने निर्णय गरिएको जानकारी दिए। केन्द्रमा सत्ता बदलिएपछि माओवादीले फागुन 23 गते चौधरीलाई दिएको समर्थन फिर्ता लिएपछि 1 महिनाभित्र अर्थात् चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था छ। सो समयसम्म विश्वासको मत नपाए वैकल्पिक सरकार गठन प्रक्रिया अघि बढ्नेछ। माओवादी एमाले सहित दलहरू पनि केन्द्रीय समीकरण अनुसार माओवादीको नेतृत्वमा सरकार गठन गर्ने तयारीमा छन्। लुम्बिनी प्रदेशमा 87 जना प्रदेशसभा सदस्य रहेका छन्। बहुमतको लागि 44 सांसद चाहिन्छ। कांग्रेससँग 27, नागरिक उन्मुक्तिसँग 4, जनमत पार्टीसँग 3, राप्रपासँग 3 र लोसपासँग 3, जनमोर्चा 1 र स्वतन्त्र 1 जना प्रदेशसभा सदस्य छन्। यसैगरी एमालेसँग 29, माओवादीसँग सभामुख बाहेक 10, जसपासँग 3 र नेकपा एकीकृत समाजवादीसँग 1 जना प्रदेशसभा सदस्य छन्। सरकार बनाउन नयाँ गठबन्धनलाई 1 जना प्रदेशसभा सदस्य संख्या कमी हुने देखिन्छ। लुम्बिनीमा नयाँ सरकार गठनको लागि साना दल निर्णायक देखिएका छन्। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शाहले आज बिहान विश्वासको मत लिने प्रस्ताव
दर्ता प्रदेशसभा सचिवालयमा गराएका हुन्। प्रदेशसभा सचिवालयले आज नै बिहीबार दिउँसो 3 बजे बस्ने बैठकमा विश्वासको मत दिने सूचना निकालेको छ। फागुन 23 गते माओवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहले विश्वासको मत लिन लागेका हुन्। विश्वासको मतको लागि वातावरण बनाउन मुख्यमन्त्री शाह अहिले काठमाडौँमा रहेका छन्। प्रदेशसभामा नेपाली कांग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4 साथै स्वतन्त्र र राप्रपाका 1-1 जना सांसद छन्। बागमती प्रदेशका नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नवनियुक्त मन्त्रीहरूलाई मंगलबार प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री शालिग्राम जमकट्टेलले एमालेबाट एक्कालाल श्रेष्ठ, रामेश्वर श्रेष्ठ, केशव प्रसाद पोखरेल र प्रकाश श्रेष्ठलाई मन्त्री नियुक्त गरेका थिए। प्रकाश श्रेष्ठ उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री, केशव पोखरेल वन तथा वातावरण मन्त्री, एक्कालाल श्रेष्ठ खानेपानी ऊर्जा तथा सिंचाई र रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्री नियुक्त भएका हुन्। हालसम्म बागमती प्रदेशमा माओवादी केन्द्रका 4, एमालेका 5, एकीकृत समाजवादीका 3 र हाम्रो नेपाली पार्टीका 1 गरी 13 जना मन्त्री बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टी कुनै पनि प्रकारको सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताएका छन्। सबै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने गृह कार्य भइरहेकोमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कुनै पनि प्रकारको गठबन्धनमा आफ्नो पार्टी सामेल हुने सोच नबनाएको जानकारी दिएका हुन्। अध्यक्ष लिङदेनले नयाँ सत्ता समीकरण बन्न साथ आफूहरूले कुनै पनि गठबन्धनमा सामेल नहुने जानकारी गराएको पनि स्मरण गराए। प्रजातन्त्र पार्टी अहिले कुनै पनि प्रकारको गठबन्धनमा समावेश हुँदैन र त्यस प्रकारको कुनै सोच बनाएको छैन। हामीले यो अहिले पछिल्लो सत्ता समीकरण बनिसकेपछि स्पष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन। राप्रपाले आगामी चैत 27 गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शनको तयारी गर्दै आएको छ। अध्यक्ष लिङदेनले सो प्रदर्शनको तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी समेत दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि 57 अर्ब बजेट घटेको जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा उनले आगामी आर्थिक वर्षको लागि 18 खर्बको बजेट सिलिङ तय भएको जानकारी दिएका हुन्। उपाध्यक्ष श्रेष्ठले गत वर्षको तुलनामा 49 अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्र भएको समितिलाई जानकारी दिए। खर्बको आगामी वर्षको बजेटको सिलिङ निर्धारण पनि यो वर्षको भन्दा घटेको छ। त्यो कसरी भने हामीले यो वर्षको बजेटको सिलिङ 17 खर्ब 51 अर्ब दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गर्यौँ। यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ। हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ। छलफलमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बजेट योजना बनाउँदा पुरानो सोच झल्कने भन्दा पनि नयाँ प्रशासकीय स्वरूप अनुरूपको बनाउन सरकारलाई सुझाव दिए। हामीले चाहिँ क्षमता, आवश्यकता, क्षमता र सम्भावनाका त्यसलाई परिचालनका सम्भावनाका कुराहरूमा नै उत्तिकै ध्यान दिन जरुरी छ भन्ने नै हो। त्यसले गर्दा यो योजनामा हाम्रो अलिअलि कस्तो देखिन्छ भने सोच पुरानो नै कता कता झल्किने के योजना निर्माण गर्दा अशासकीय स्वरूप चाहिँ हाम्रो नयाँ भइसक्यो अहिले। छलफलमा सहभागी सांसदहरूले आगामी वर्षको बजेट उत्पादकत्व र रोजगारी बढाउनेमा केन्द्रित हुनुपर्नेमा जोड दिए। उत्पादनलाई प्राथमिकता दिउँ। आजभन्दा अगाडि जे उत्पादन भएको छ त्योभन्दा बढी अर्को क्षेत्रमा जानुपर्छ। कृषि उत्पादनमा, औद्योगिक उत्पादनमा,
नयाँ उद्योग उत्पादन के छ, नयाँ कृषिको चाहिँ उत्पादन के छ, त्यसमा कसरी सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रतिबद्ध गराउन सकिन्छ भन्ने किसिमले आउनुपर्छ। त्यो सकिँदैन। सक्रिय उमेर समूहका जो जनशक्ति छ त्यो जनशक्ति पलायन छ। जब सक्रिय उमेर समूहको जनशक्ति नै पलायन हुन्छ त अब देशको विकास कसरी गर्न सकिन्छ? मुख्य विषय त्यही हो, उत्पादकत्व र रोजगारी बढाउने। यो वर्षको बजेट त्यसैमा केन्द्रित होस्। जहिले पनि राम्रो बजेट लिपिबद्ध रूपमा धेरै राम्रो हुन्छ। कार्यान्वयन यति फितलो छ, कागजमा एउटा कुरा गरिएको हुन्छ, हामी कामहरूको गर्छौँ। हाम्रो कमी कमजोरी त्यहाँ हो। त्यहाँबाट अब हामीले चाहिँ राम्रो सुरुवात गरौँ भन्ने मलाई लागेको छ। सांसदहरूका जिज्ञासाको जवाब दिँदै अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा पहुँचको आधारमा योजना छनौट नहुने दाबी गरे। यसपालिको बजेटमा हजुरहरूलाई के निवेदन गर्न चाहन्छु र अर्थ मन्त्रालयको तर्फबाट पूर्ण सुनिश्चित गर्न चाहन्छु हजुरहरूलाई भने यसपालि सरकारवाला मन्त्रालयबाट दिएको सिलिङभित्र बसेर गर्नुपर्ने आर्थिक, प्राविधिक, प्रशासनिक तयारीहरू पुरा नगरिकन आएका कुनै पनि योजनाहरू यसपालि बजेट कार्यक्रममा समावेश हुन सक्ने अवस्था छैन र अर्थ मन्त्रालयले कानुनी रूपमा, प्रशासनिक रूपमा र प्राविधिक रूपमा पनि त्यही खालको तयारीहरू गरिसकेको अवस्थाहरू छ। सचिव पुष्करले आगामी वर्षको बजेट सरकारको निराशा चिर्दै उत्साह जगाउँदै सरकारको प्रतिबद्धता अनुरूप आउने समेत बताए। सत्तारूढ एकीकृत समाजवादीका सांसद राजेन्द्र कुमार पाण्डेले शिक्षा मन्त्रालयमा निजामती कर्मचारी अविश्वास गरी परीक्षार्थी कर्मचारी भर्ना गर्न लागि भन्दै मन्त्रीको कदममाथि प्रश्न गरेका छन्। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले बाहिरबाट कर्मचारी ल्याउँदा भइरहेको कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुने बताएका हुन्। सांसद पाण्डेले शिक्षा मन्त्री सुमना श्रेष्ठको मन्त्री स्तरीय निर्णयबाट 74,000 कर्मचारीमाथि कस्तो प्रभाव पर्ला भनेर प्रश्न पनि गरे। शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै प्रशिक्षार्थीहरूलाई काम दिने नीति मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ। कर्मचारी बाहिरबाट ल्याएर मन्त्रालयको काम चलाउन खोज्दा कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ हुँदैन। अहिले भइरहेको कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ हुँदैन। नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवालले कर्णाली प्रदेशलाई क्षतिपूर्ति सहितको बजेट दिनुपर्ने बताए। प्रधान देशमा हुर्केका हामी त्यही बासी चामल र फापर र गहुँ पिठो खाएका, जौँ खाएका, उवा खाएका, मकै खाएका, आलु खाएका व्यक्तिहरूलाई अझै पनि एकदमै बजेटलाई सन्तुलन नगरी जुन ल्याउने नीति छ, जुन कार्यक्रम छ, अबका दिनमा फेरि पनि यो संशोधन हुनुपर्छ जस्तो लाग्छ र हामी कर्णालीले चाहेको जस्तो बजेट र क्षतिपूर्ति सहितको बजेट, विशेष खालको बजेट पनि ल्याउनुपर्छ। बैठकमा सत्तारूढ नेकपा एमालेकी सांसद विद्या भट्टराईले पर्यटन ऐनलाई तत्काल परिमार्जन गर्न सरकारसँग माग गरिन्। पर्यटन रणनीतिक योजनाले सन् 2025 सम्ममा नेपालमा आउने वार्षिक पर्यटक संख्या 25,22,000 पुग्ने तथा जीडीपीमा 9% भन्दा बढी योगदान पर्यटनको रहने प्रक्षेपण गरेको छ। पर्यटन विकासको सम्भावनाको खाका समेत तयार गरेको छ। तर अहिलेसम्म पनि पर्यटन ऐन 2035लाई हामीले परिमार्जन गर्न सकेका छैनौँ। हाम्रो पहिलो काम आजको सन्दर्भमा सान्दर्भिक हुने गरी पर्यटन ऐन निर्माण गर्नु अनिवार्य छ। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले न्यायाधीश नियुक्तिप्रति असन्तुष्ट व्यक्त गरिन्। न्यायाधीश नियुक्तिको विषयलाई राजनीतिक भागवण्डाको विषय बनाएपछि समस्या आएको उनको भनाइ छ। सांसद गौतमले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा समेत राजनीतिक भागवण्डाको पर्खाइमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उल्लेख गरिन्। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागवण्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
आजको शून्य समयमा प्रतिनिधि सभा सदस्य दीपक गिरीले देश शैक्षिक सङ्कटकालको अवस्थामा रहेको बताए। उनले 10 वर्ष अघि कक्षा 1 मा 9.5 लाख विद्यार्थी भर्ना भए पनि अहिले 5 लाखले मात्रै एसई परीक्षा दिइरहेको भन्दै बाँकी विद्यार्थीहरू कता गए भनी प्रश्न गरे। शिक्षा मन्त्रालयका अनुसार 10 वर्ष अघि 2070 सालमा कक्षा 1 देशभरि झन्डै 9.5 लाख बालबालिका भर्ना भएका थिए। तर अहिले 10 वर्षपछि त्यसको आधी मात्रै विद्यार्थी यसै परीक्षामा सहभागी भइरहेका छन्। बाँकी आधी विद्यार्थी कता गए? प्रतिनिधि सभा सदस्य नारायणी शर्माले देशमा ए लेभलको अध्ययन हुने कलेजहरू खोल्नुपर्ने बताइन्। राज्यका सबै तहमा खुला प्रतिस्पर्धा हुन सके विद्यार्थीहरूले आफ्नो शिक्षाको सदुपयोग गर्न सक्ने उनको भनाइ छ। एससी र +2 पछि उच्च शिक्षाका नाममा पलायन हुने यो जनशक्ति रोक्न राज्य अन्तर्राष्ट्रिय बजारमा यति खपत हुने सक्ने ए लेभलका कलेजहरू अहिले जसरी केन्द्रित भइराखेका छन् क्यानाडा, जापान, युके, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा, त्यस्तो ए लेभलका कलेजहरूमा यहाँको राज्यले लगानी गरेर त्यो जनशक्तिलाई यहीँ खपत गर्ने र यहीँ रोक्ने खालको एउटा स्थिति बनाओस् र अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ। प्रतिनिधि सभा सदस्य निशा डाङ्गीले पेट्रोल र डिजेल सवारीलाई विद्युतीय वा वैकल्पिक इन्धनबाट चल्ने सवारी साधनमा रूपान्तरण गर्न दिने गरी बनेको त्यो व्यवस्थाको कार्यान्वयन हुन नसकेको गुनासो गरे। कबाडीमा पुगेर कौडीको भाउमाथि गाडीहरू कहिले बेचिन्छन् थाहा छैन, तर सभामुख महोदय सामानको मोल चिन्ने हो भने त्यस्ता पुराना पेट्रोलियम सवारीलाई विद्युत सवारीमा रूपान्तरण गर्न सकिन्छ र विद्युतीय सवारीमा परिणत गर्ने हो भने ती गाडीले धेरै देशभित्र उत्पादन भएको विद्युतलाई समेत खपत गर्न सहयोग पुर्याउँछ। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले पछिल्लो समय सरकारी निकायको सर्भर डाउन हुन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराए। राज्यले आफ्नो डेटाको सुरक्षा गर्न नसकेको भन्दै नागरिकको डेटाको कसरी सुरक्षा गर्छ भन्ने उनको प्रश्न थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको सर्भर डाउन भयो। बिहिबार 100औं यात्रु करिब 4 घण्टा लाइनमा बस्नु पर्यो, जसले गर्दा रातिका उडानहरू सबै प्रभावित भए। सोही दिन भन्सार विभाग आशिकोडा सफ्टवेयर डाउन हुँदा भन्सार कार्यालयको काम करिब 5 घण्टा अवरुद्ध भयो। प्रतिनिधि सभा सदस्य बिन्दवासिनी कंसकारले अन्तर्राष्ट्रिय विमानस्थल स्थापना भएका स्थानमा जलन अस्पताल खोल्न सरकारको ध्यान आकर्षण गराए। हालसालै पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरू खोलेका छौं। हामीलाई आगलागी हुन सक्छ भन्ने ज्ञान छ। हामीले दमकलहरू किन्यौं किनभने त्यसमा कमिसन आउँछ, तर आगलागी भएको खण्डमा मानव क्षति हुन सक्छ भन्ने हामीले किन सोचेनौं? बैठकमा अन्य प्रतिनिधि सभा सदस्यहरूले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रसँग सम्बन्धित विकास निर्माणको कामको सन्दर्भमा कुराहरू राखेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको बताएकी छिन्। आज सिंहदरबारमा रेडियो नेपालको 74औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्थायित्व र जनउत्तरदायी सार्वजनिक प्रसारणका रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयक अघि बढाइएको जानकारी दिएकी हुन्। मन्त्री शर्माले विगतमा जस्तै सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्र नभई जनताको आवाज सरकार समक्ष पुर्याउने माध्यमका रूपमा विकास गर्न आवश्यक रहेको पनि उल्लेख गरिन्। हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौं। नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौं। मन्त्री शर्माले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानून निर्माणमा जोड दिएको पनि उल्लेख गरिन्। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भन्दै अहिलेदेखि नै तयारी थाल्नुपर्ने आवश्यकता समेत उनले औँलाइन्। मन्त्री शर्माले लोकतन्त्रका उपलब्धिको रक्षा र
विकास गर्दै राजनीतिक परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनु अबको आवश्यकता भएको पनि स्पष्ट पारिन्। संविधानको मर्म अनुरूप धेरै जनपक्षीय र प्रगतिशील कानून निर्माण गरेको तर कार्यान्वयन फितलो रहेको भन्दै हरेक क्षेत्रमा अर्थपूर्ण समावेशी सहभागिता आवश्यक रहेको उनको भनाइ थियो। सशस्त्र प्रहरीले पर्साका स्थानबाट 10 लाख बराबरका 720 रुपैयाँ बराबरको अवैध सामान माफ गर्नुहोला पर्साका स्थानबाट 10 लाख बराबरका अवैध सामान बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 7 मा पर्ने रेलवे रोडबाट 8,40,000 मूल्यको अवैध भन्सार छलीका कपडा, काजु, जुत्ता, चप्पल, कुर्ता, सरवाल लगायतका सामग्रीहरू प्रहरीले बरामद गरेको हो। त्यस्तै वीरगञ्ज 16 मा पर्ने वीरगञ्ज भन्सारको मूल गेट नजिकैबाट 1,22,720 रुपैयाँ बराबरको सामान पनि बरामद भएको छ। सशस्त्रले नै वीरगञ्ज 31 मा पर्ने वन जंगलबाट चोरी फडानी गरिराखेको अवस्थामा 20 क्युफिट सालको गुलिया, सोमा प्रयोग हुने आरा र मानिससहित पक्राउ गरी कारबाही अघि बढाएको छ। लुम्बिनी र गण्डकी प्रदेश जोड्ने तीनमुखे झोलुङ्गे पुल निर्माण भएपछि रुरु क्षेत्रमा पर्यटक बढेका छन्। पाल्पा, गुल्मी र स्याङ्जाको संगम स्थल कालीगण्डकीमा नुहाउन नजिकैको ऋषिकेश मन्दिरमा दर्शनको लागि पुग्नेको संख्या बढेको हो। केही महिना अघि हनुमान शिला पुनर्निर्माण गरिएपछि पर्यटकको संख्या वात्तै बढेको स्थानीय बताउँछन्। र यो शालिग्राम चाहिँ यता ढगौटीको बगरमा भेटाइसकेपछि यहाँको सबै हामी स्थानीय यहाँको समितिको सबै टिम मिलेर यसलाई यहाँ राखेको छौँ। यसमा चाहिँ अब हामीले कमलको फुल आकारको चाहिँ आसन बनाएर त्यो आसनमाथि यो शालिग्रामलाई विराजमान गराउने हाम्रो योजना रहेको छ। त्यसरी मिल्यो भने माथिबाट छाना पनि हालेर यसलाई सुरक्षित गर्ने, भोलि यसलाई कसैले पनि तोडफोड नगरिदियोस्। सामाजिक सञ्जाल मार्फत आर्थिक सङ्कलन गरेर हनुमान बाटिकाको पुनर्निर्माण गरिएको हो। बाटिकामा हनुमान शिलालाई पूर्ण आकृति दिइएको छ। सङ्कलित रकमबाट शालिग्रामलाई व्यवस्थित गरेर राख्ने योजना स्थानीयको छ। हनुमानजीको अहिले काम राम्रै भइसक्यो। अब हामी आज रामसीताको लागि हामीले सुरुवात गर्दैछौँ। अब हामीलाई मात्र सहयोगको अपेक्षा गर्दैछौँ। यो ऐतिहासिक प्राचीन मन्दिर थियो, यसो खुलेमा परेको र अहिलेको तत्कालीन व्यवस्थापन समितिबाट सक्रियता यहाँहरूको सहयोगबाट अहिले यो पुनर्निर्माण भएर जुन काम भइरहेको छ यसमा समितिहरूको सक्रियता दाताहरूलाई सबैलाई धन्यवाद दिँदै अब हालै दिनमा आजै रुरु क्षेत्रको धार्मिक महत्त्व र आस्थालाई थप जागृत गर्न राम र सीताको 6 फिट अग्लो मूर्ति बनाउने तयारी छ। झण्डै 500 किलोको शालिग्रामलाई राखेपछि धार्मिक पर्यटकहरूको लागि थप आकर्षण थपिएको हो। स्याङ्जातर्फ रहेको हनुमान बाटिकाको रङ्गरोगन र पुनर्निर्माण गरेपछि झन पर्यटकलाई रुरु क्षेत्र भुल्न थलो बनेको हो। कालीगण्डकी नदी किनारमा मात्र पाइने औसतका ढुङ्गा भन्दा गरौँ भित्री भागमा सुन लगायतका धातु रहेको भन्ने मान्यता छ। कालीगण्डकी नदी किनारमा साना शालिग्राम पाइए पनि ठूला खालका कमै भेटिने गर्दछन्। उपत्यकालाई मन्दिर नै मन्दिरको सहर भन्ने गरिन्छ। ललितपुरमा विभिन्न देवी देवताका मन्दिर मध्ये पाटनको कृष्ण मन्दिर पनि एक हो। तत्कालीन उपत्यकाका राजा सिद्धनरसिंह मल्लको पालोमा बनेको शिखर शैलीमा निर्माण भएको कृष्ण मन्दिर लगायत ऐतिहासिक दरबार स्क्वायर अहिले पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ। पाटनको मुख्य आकर्षणको केन्द्रमा धार्मिक र विदेशी पर्यटकको चहल पहल बढेको छ। पाटनको कृष्ण मन्दिर लगायत मङ्गल बजार दरबार स्क्वायर क्षेत्रमा पर्यटकको चहल पहल बढेको हो। झन्डै 2 वर्ष कोभिड-19 का कारण प्रभावित भएको धार्मिक पर्यटकीय क्षेत्रमा अहिले आगन्तुकले भरि भराउँछन्। पाटन दरबार स्क्वायर क्षेत्रमा रहेको ढुङ्गै ढुङ्गाले बनेको कलात्मक कृष्ण मन्दिर हेर्न धार्मिक पर्यटकदेखि विदेशी पर्यटक र सर्वसाधारण ढुक्कसँग मनोरञ्जन गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। यहाँ चाहिँ एकदमै पिसफुल अनि रमाइलो ठाउँ हो चाहिँ हामी चाहिँ यता प्रायः जस्तो धेरै आइरहेको हुन्छौँ ह्याङआउट गर्नको लागि, किनभने एकदमै पिसफुल छ यतातिर अनि रमाइलो लाग्छ यता आउनु। ठिकै राम्रो लाग्यो। कोरोनाको समयमा त खासै चलपल थिएन, कोरोनापछि अथवा यहाँ भूकम्पपछि पनि
नयाँ संरचना थपिँदै रहेछ त्यस राम्रो छ ठिक छ। ऐतिहासिक धार्मिक सम्पदा पाटनको कृष्ण मन्दिर लगायत धार्मिक संरचना भएको यस क्षेत्रमा कोरोनाले केही वर्ष असर पारे पनि अहिले चहल पहल भएको कारणले आन्तरिक र विदेशी पर्यटकको चहल पहल बढेको आन्तरिक पर्यटक रमेश लुइटेलले बताए। यो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक एउटा कलाले भरिएको ठाउँ हो हैन। यहाँ अब विभिन्न देश विदेशबाट मान्छेहरू आउने गर्नुहुन्छ। जतिखेर कोभिडले चाहिँ यहाँ असर पारेको थियो अहिले चाहिँ त्यो असर देख्न सकिँदैन, किनभने धेरै लामो समय पनि भइसक्यो र यहाँ मान्छेहरू आउने क्रम पनि पहिलाको भन्दा चाहिँ धेरै नै छ। एकपटक संघीय राजधानी छिर्ने जो कोहीको पनि पहिलो रोजाइमा पर्ने पाटन दरबार स्क्वायरमा आन्तरिक पर्यटक र विदेशी पर्यटकको आगमन बढेपछि यस क्षेत्रमा व्यापार व्यवसाय पनि बढेको छ। 2072 सालको भूकम्पपछि जीर्णोद्धार गरी बनेका ऐतिहासिक संरचना निर्माण कार्य सम्पन्न भएको छ। मन्दिर वरपरका केही धार्मिक सम्पदामा पुनर्निर्माण चलिरहेका कारण यस क्षेत्रमा सर्वसाधारणलाई सहज ढङ्गले हिँडडुल गर्न भने केही अप्ठ्यारो रहेको देखिन्छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। मानव उपचारको लागि आवश्यक पर्ने रगत सहज रूपमा सङ्कलनको लागि नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा आधुनिक प्रविधियुक्त भ्यान प्रयोगमा ल्याएको छ। विगतमा रक्तदान कार्यक्रमको लागि रक्त सञ्चार केन्द्रले रेडक्रसको गाडीमा आवश्यक उपकरण राखेर ल्याउने गरेकोमा प्रविधियुक्त भ्यान उपलब्ध भएपछि भने भ्यान सबै आवश्यक उपकरणसहित रगत सङ्कलनको लागि आउन थालेको हो। कोशी प्रदेशमा हुने रक्तदान कार्यक्रमहरूमा सहज रूपमा यस भ्यानको सहायताले रगत सङ्कलन गर्न सकिने नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रका प्राविधिक मणिराम लिम्बुले बताए। पहिला एम्बुलेन्स हाम्रो रेडक्रसको चाहिँ आफ्नै काम परेको हुनाले एम्बुलेन्सै प्रयोग गरेर रेडक्रसको निजी गाडी नै प्रयोग गरेर रगत सङ्कलनमा जानुपर्ने भएको थियो भने अहिले यो जुन घुम्ती रगत सङ्कलन भ्यान आइकन यसमा चाहिँ 2-3टा रगतहरू के अरे संस्थाले रगत दान राखेको खण्डमा चाहिँ यसमा मैले प्राविधिक टोलीहरूलाई लिएर 2-3टासम्म टोली लिएर हिँड्न मलाई पनि सहज भएको छ। घुम्ती प्रविधियुक्त भ्यान रगत सङ्कलनको लागि प्रयोग गर्दा अत्यावश्यक परेको समयमा धेरै ठाउँमा रगत सङ्कलन गर्न सकिनेछ। भ्यानमा एसी, फ्रिज, जेनेरेटर, टेन्टको समेत व्यवस्था भएको कारण खुला ठाउँमा रक्तदान कार्यक्रम सञ्चालन गर्न पनि घुम्ती रगत सङ्कलन भ्यान सहज हुने देखिन्छ। अबको पालो एभिन्यूज एट बिजनेस। सिन्धुलीमा निर्माण भइरहेको राष्ट्रिय गौरवको सुनकोशी मरी डाइभर्सनको सुरुङ निर्माण ब्रेक थ्रुको तयारी गरिएको छ। 13.3 किलोमिटर दूरीकोमा सुरुङ निर्माणसँगै बाँध निर्माण पनि अघि बढाउने तयारी छ। सम्माननीय दर्शकवृन्द, हामी यतिखेर सिन्धुली र रामेछाप जिल्लाको यो सीमा क्षेत्रमा पर्ने सुनकोशी नदीको यो तटीय क्षेत्रमा छौँ। खास गरिकन यो सुनकोशी नदीको पानीलाई सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको कुसुमटारमा अवस्थित मरिन नदीमा मिसाउनको निम्ति 13.3 किलोमिटर सुरुङ मार्गबाट यो पानीलाई मरिन नदीमा पुर्याउनुको निम्ति अहिले बाँध निर्माणको काम अगाडि बढाइएको छ र यो रूपान्तरकारी आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति यो सुरुङ निर्माणको ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी र यो बाँध निर्माण गर्ने ठेकेदार कम्पनीले आफ्नो कामहरूलाई रफ्तारमा अगाडि बढाएको छ। यो आयोजना सुरुको कन्सेप्ट अलग भए तापनि अहिले अपडेट गर्दाखेरि हामीले 84को असोजमा आर्थिक वर्ष 84-85 भने तापनि 84को असोजमा हामीहरू सम्पन्न गर्छौँ। 13.3 किलोमिटरको टनल हुन्छ। राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको यो टिबिएम एक्जिट पोइन्ट हो। यहाँ हामी देख्न सक्छौँ यो टिबिएम टनल बोरिङ मेसिन टिबिएमले यो 13.3 किलोमिटर सुरुङ ब्रेक थ्रो गरेपछि यो सुनकोशी नदीको किनारमा रहेको यो सुनकोशी मरिन डाइभर्सनको यो बाँध स्थलमा निर्माण गरेको एक्जिट पोइन्टमा यो अहिले टिबिएम निकाल्नको लागि अहिले यहाँका प्राविधिकहरूले तयारी तीव्र बनाइरहनु भएको छ र यो टिबिएम मेसिनले यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारबाट 13.3 किलोमिटर सुरुङ सम्पन्न गरेपछि यो सुनकोशी नदीमा रहेको एक्जिट पोइन्टमा यो टिबिएम मेसिनलाई सकुशल निकाल्नको लागि र यसलाई एक्जिट गराउनको लागि अहिले तयारीहरू
भइरहेको छ। त्योदेखि बाहेक ट्रान्समिसन लाइनको कार्य पनि आइई अगाडि बढेको छ र अर्को हामीले अब यो 31 मेगावाट पावर यहाँ जेनेरेट भइसकेपछि यसलाई क्यास्केडिङ गरेर तल अरू कति पावर जेनेरेट गर्न सकिन्छ भनेर क्यास्केडिङको रूपमा हामीले अर्को अध्ययन अगाडि बढाएको छौँ। त्यसबाट पनि हाराहारी 20-30 मेगावाट कति हुन्छ स्टडीले त्यो देखाउँछ, त्यो पावर जेनेरेट हुन्छ। त्यसको अलावा हामीले सुनकोशी तामाकोशी लगायत अरू प्रोटेक्सन इरिगेसनका अरू सपोर्टिभ प्रोग्राम, सामाजिक डेभलपमेन्टका एक्टिभिटिजहरू, सोसियल डेभलपमेन्ट एक्टिभिटी, विभिन्न किसिमका तालिमहरू, यी सबै कुराहरूलाई हामीले प्याकमा ल्याउँछौँ। र यसरी हेर्दाखेरि छोटो समयमा नै यो चिनिया ठेकेदार कम्पनी कोबेकले सुरुङ निर्माणको कामलाई तोकिएको समयभन्दा छिट्टै सम्पन्न गरेर यो सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ निर्माण चाहिँ सम्पन्न गरेपछि यो ठाउँमा टिबिएम निकाल्नको लागि यो तयारी भइरहेको छ र यो सुनकोशी मरिन डाइभर्सनको यो बाँधस्थलमा अहिले बाँध निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढाइएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सुनकोशी नदी, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबर। कर्णाली प्रदेश सभाको बैठक स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजे बस्ने भनिएको बैठक स्थगित भएको हो। शीर्ष नेताहरूबीच कर्णाली प्रदेशको सरकारको नेतृत्व नेकपा एमालेलाई दिने सहमति भए पनि प्रदेशमा कुरा नमिलेपछि मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत दिन बोलाएको आजको बैठक भोलि दिउँसो 3 बजेसम्मको लागि स्थगित गरिएको हो। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा धरानबाट आएको साम्पाङ सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीसँग भेट गर्दै विभिन्न विकासका माग राखेका हुन्। भेटमा आफूहरूले खानेपानी, विमानस्थल, राजमार्ग, ल्यान्डफिल साइट, उद्योग लगायतका माग प्रधानमन्त्री समक्ष राखेको मेयर साम्पाङले जानकारी दिए। धरानका नगर प्रमुख हर्क साम्पाङले काठमाडौँमा प्रदर्शन गरेका छन्। 2084 को निर्वाचन अघि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न माग गर्दै उनले एकल प्रदर्शन गरेका हुन्। केही दिन अघि काठमाडौँ आएका साम्पाङले बिहानै सडक किनारमा एक्लै उभिएर निर्वाचित कार्यकारीको माग गरेका हुन्। संवैधानिक परिषदले संवैधानिक निकाय, राष्ट्रिय महिला आयोग र राष्ट्रिय समावेशी आयोगमा रिक्त पद पूर्तिको लागि आवेदन मागेको छ। आज सार्वजनिक सूचना जारी गर्दै परिषदले महिला आयोगको सदस्य र समावेशी आयोगमा अध्यक्ष पदको लागि दरखास्त आह्वान गरेको हो। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आफ्नो विवरण सङ्कलन गरी 15 दिनभित्र आवेदन दिनुपर्नेछ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एबी न्यूजका अन्य खबरहरू एबी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।